हेलो, म हो मोटिभेसनल राइटर एन्ड स्पिकर राजेश कुमार बैठा र योभन्दा अगाडि धेरै मोटिभेसनल भिडियोहरू हेरिसक्नुभयो। आजको हाम्रो एकदमै नयाँ टपिक छ। यो स्पेसली पढ्ने विद्यार्थीहरूको लागि, लोकसेवाको तयारी गर्ने, इन्ट्रान्सको तयारी गर्ने र फाइनल इक्जाम दिने विद्यार्थीहरूको लागि एकदमै उपयोगी छ। आज पावर अफ माइन्ड र भनौँ न हाउ टु स्टडी इन स्मार्ट वे, स्मार्ट तरिकाले कसरी पढ्ने, पढेको कुराहरू लामो समयसम्म कसरी सम्झिने र भनौँ न विभिन्न लोकसेवाहरूको, इन्ट्रान्सहरूको, फाइनल इक्जामहरूको तयारी कसरी गर्ने, त्यो कुरा म तपाईँलाई आजको यो भिडियोमा सिकाउँछु। र यो भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला म तपाईँलाई एउटा रिसर्च बताउँछु। त्यो रिसर्च के छ भन्दाखेरि, हाम्रो माइन्ड भनेको तपाईँको लगभग 10,000 न्युरोन सेल्सबाट बनेको हुन्छ र प्रत्येक न्युरोन सेल्स तपाईँको लाखौँ डेन्ड्राइट्सबाट बनेको हुन्छ र एउटा डेन्ड्राइट्सको क्षमता भनेको तपाईँको अहिलेको एउटा आधुनिक कम्प्युटर जति हुन्छ। भनौँ न 10,000 न्युरोन सेल्स, प्रत्येक न्युरोन सेल्स तपाईँको लाखौँ डेन्ड्राइट्सबाट, र यसरी तपाईँले क्यालकुलेसन गर्नुभयो भने हाम्रो ब्रेनमा लगभग तपाईँको अर्बौँ डेन्ड्राइट्सहरू हुन्छ र प्रत्येक डेन्ड्राइट्स भनेको एउटा आधुनिक कम्प्युटर बराबर हुन्छ। र यसरी तपाईँले कलेक्ट भनौँ न सोध्नुभयो भने भन्नुको अर्थ हाम्रो दिमाग भनेको अर्बौँ कम्प्युटरहरूको समूह छ। तर पनि भनौँ न जेनरली हामीले 4वटा 5वटा विषयहरूको चाहिँ 8वटा 9वटा विषयहरूलाई पनि पढ्न एकदमै धौधौ हुन्छ। भनौँ न वर्षभरि पढेको कुरा पनि इक्जाममा लेख्नको लागि एकदमै गाह्रो हुन्छ, एकदमै धौधौ पर्छ। त्यो किन हो, त्यो कारण पनि म तपाईँले बताउँछु। अनि के हुन्छ भन्दाखेरि हाम्रो दिमाग भनेको तपाईँको अर्बौँ कम्प्युटरहरूको समूह छ। तर तपाईँसँग एउटा इमेजिन गरौँ कि तपाईँको घरमा चाहिँ एकदमै एउटा राम्रो खालको कम्प्युटर छ। त्यो कम्प्युटर तपाईँले चलाउन आउँदैन, त्यो कम्प्युटर तपाईँले खोल्न आउँदैन, त्यो कम्प्युटरमा फाइलहरू कसरी बनाउने, कसरी त्यसमा सेभहरू भनौँ फाइलहरू सेभ गर्ने, यदि त्यो कम्प्युटर तपाईँले चलाउन आएन भने त्यो कम्प्युटर तपाईँको घरमा त्यत्तिकै थन्किन्छ, त्यो कम्प्युटरको कामै हुँदैन। ठ्याक्क त्यस्तै हामीसँग अर्बौँ कम्प्युटरहरूको समूह छ। हाम्रो ब्रेन भनेको अर्बौँ कम्प्युटरहरूको समूह छ। तर हाम्रो ब्रेनलाई, हाम्रो मस्तिष्कलाई, दिमागलाई चलाउन नजानेर हामी पछाडि परेको छौँ। भनौँ न 4-5वटा विषय पढ्न पनि, 8-9वटा विषय पढ्न पनि हामीलाई एकदमै धौधौ हुन्छ। त्यही भएर त्यो ब्रेन, तपाईँको ब्रेनलाई कसरी एक्टिभ गर्ने, कसरी तपाईँले राम्रो तरिकाले पढ्न सक्नुहुन्छ, ब्रेनको युटिलाइज कसरी गर्ने, त्यो तरिकाहरू म तपाईँले यहाँ सिकाउँछु। र यो भनौँ न अब म तपाईँले माइन्डको बारेमा बताउँछु। हाम्रो माइन्ड जेनरली माइन्डमा 2टा पार्ट हुन्छ, एउटा लेफ्ट हेमिस्फियर, अर्को राइट हेमिस्फियर। लेफ्ट हेमिस्फियरलाई लेफ्ट ब्रेन भनिन्छ र राइट हेमिस्फियरलाई राइट ब्रेन भनिन्छ। र के हुन्छ भन्दाखेरि तपाईँले यो नोटबुकहरू पढेको कुराहरू, अनि त्यसपछि भनौँ न कन्भर्सेसनहरू, वार्तालापहरू, क्यालकुलेसनहरू, यो सबै कुराहरू हाम्रो लेफ्ट ब्रेनमा क्याप्चर हुन्छ भनौँ न। अनि हाम्रो लेफ्ट ब्रेनको मेमोरी पावर एकदमै कमजोर हुन्छ। जस्तो कि तपाईँले दिनभरि नै टाइम लगाएर कुनै कुरालाई घोक्नुहोस्, त्यो घोकेको कुरा तपाईँको 1 हप्तादेखि लिएर 15 दिनमा आफै बिर्सिन्छ। तर राइट ब्रेनको मेमोरी पावर एकदमै स्ट्रङ हुन्छ। तपाईँले भनौँ न राइट ब्रेन भनेको तपाईँको जस्तै कि अब राइट ब्रेन भनेको भिजुअलाइजेसन भयो, चित्र भयो, आकृति भयो, चाहिँ जुन कुरालाई तपाईँको भनौँ न 5वटै ज्ञानेन्द्रिय मिलेर चाहिँ काम गरेको हुन्छ, त्यो भनेको हाम्रो राइट ब्रेन हुन्छ। र राइट ब्रेनको मेमोरी पावर एकदमै स्ट्रङ हुन्छ। जस्तै कि अहिले तपाईँहरूले भनौँ न 3 क्लासमा 4 क्लासमा पढ्नुभएको प्रायः कुराहरू तपाईँहरूले सबैजनाले बिर्सिनु भएको होला। तर त्यही 3 क्लासमा 4 क्लासमा त्यो कागले चाहिँ भनौँ न त्यो घैटोमा चाहिँ ढुङ्गा हालेर त्यो पानी खाएको, चाहिँ त्यो ढुङ्गाको खिचडी, चाहिँ त्यो घोडामाथि बसेर टाउकोमाथि दाउरा बोकेको, अनि भनौँ न त्यो त्यस्तो स्टोरीहरू, त्यस्तो चित्रहरू चाहिँ तपाईँको दिमागले अहिले पनि बिर्सेको छैन। भनौँ त्यो 10 वर्षपछि पनि, 20 वर्षपछि पनि, 50 वर्षपछि पनि त्यो चित्रहरू तपाईँको दिमागमा बसेको हुन्छ। किन भन्दाखेरि त्यो चित्रहरू राइट ब्रेनमा क्याप्चर हुन्छ र राइट ब्रेनको मेमोरी पावर एकदमै स्ट्रङ हुन्छ। त्यही भएर तपाईँहरूले पढ्ने बेलामा पनि यदि तपाईँको राइट ब्रेनको युटिलाइज गर्नुभयो भने तपाईँको पढाइ एकदमै इफेक्टिभ हुन्छ। र अब म तपाईँहरूलाई यो पढ्ने केही स्मार्ट टिप्सहरू दिन्छु, केही आइडियाहरू दिन्छु। त्यो कुरा एकदमै राम्रो तरिकाले सुन्नु होला। हाम्रो सबभन्दा मोस्ट इफेक्टिभ तरिका नम्बर 1 इमेजिनेसन। तपाईँले पढ्दाखेरि होइन त्यो भनौँ ननस्टप 4 घन्टा 5 घन्टा पढ्नुभयो भने त्यो पढेको तपाईँले कामै लाग्दैन। किनभने तपाईँको माइन्ड ह्याङ हुन्छ, माइन्ड अफ हुन्छ र त्यो घोकेको तपाईँको कुरा नर्मली 1 हप्तादेखि लिएर 15 दिनमा आफै बिर्सिन्छ। त्यही भएर तपाईँले पढेको कुरा एकदमै लङ टाइमसम्म सम्झिन चाहनुहुन्छ भने बरु 1 घन्टा पढ्नुहोस् र त्यो 1 घन्टा पढेको कुरालाई चाहिँ तपाईँले 10 मिनट 15 मिनट छुट्याउनुहोस्। र त्यो 10 मिनट 15 मिनट छुट्याउँदाखेरि तपाईँले 1 घन्टामा के पढ्नुभयो, त्यो पढेको कुरालाई चाहिँ एकछिन कल्पना गर्नु, इमेजिनेसन गर्नु कि तपाईँले त्यो 1 घन्टामा के पढ्नुभयो। र तपाईँले जति राम्रो तरिकाले, जति व्यवस्थित तरिकाले इमेजिनेसन गर्न सक्नुभयो, त्यो एन्सर तपाईँको त्यति नै कम्प्लिट हुन्छ। किनभने त्यसरी इमेजिनेसन गर्दाखेरि तपाईँको त्यो एन्सर सबकन्सियस माइन्डमा गएर बस्छ र त्यो एन्सर कहिले पनि बिर्सिनुहुन्न। त्यही भएर
यसरी 1 घण्टा पढेको कुरालाई 10-15 मिनट पनि टाइम दिएर व्यवस्थित तरिकाले राम्रो तरिकाले यदि इमेजिनेसन गर्न सक्नुभयो भने तपाईको यो प्रिपरेसन एकदमै बेस्ट हुन्छ। नम्बर 1 थियो। अर्को तरिका भनेको मेडिटेसन थियो। मैले तपाईले भनौँ त्यो सबकन्सियस माइन्ड एक्टिभ गर्ने तरिका भनेको मेडिटेसन बताएको थिएँ। अनि ठ्याक्क त्यस्तै तपाईले पढ्ने बेलामा एकछिन पढ्नुस् अनि मेडिटेसन गर्दै भनौँ त्यो सास तलमाथि गर्दै त्यसरी गर्नुभयो भने मेडिटेसन गर्दाखेरि तपाईको भनौँ न क्यालिफोर्नियाको एउटा वैज्ञानिकले भनौँ न के रे वैज्ञानिकले के प्रमाणित गर्नुभएको छ भन्दाखेरि तपाईले 10 मिनट पनि मेडिटेसन गर्नुभयो भने 10 मिनटको मेडिटेसनले तपाईको मेमोरी पावर 50% सम्म बढाउँछ। किन भन्दाखेरि मेडिटेसन गर्दाखेरि हाम्रो माइन्डमा चाहिँ एकदम प्रशस्त अक्सिजन पुग्छ र त्यसरी अक्सिजन प्रशस्त मात्रामा पुग्दाखेरि हाम्रो डेन्ड्राइट्सहरू एकदमै तरोताजा हुन्छ, एकदमै एक्टिभ हुन्छ, एकदमै भनौँ न फुर्तिलो हुन्छ र त्यति बेला तपाईले जे पढ्नुभयो जे सुन्नुभयो त्यो तपाईको माइन्डमा चाहिँ एकदमै राम्रो तरिकाले बस्छ र ठ्याक्क मेडिटेसन गर्दै तपाईले यदि पढ्नुभयो भने तपाईको माइन्डमा एकदमै राम्रो तरिकाले सेट हुन्छ र भनौँ न मेडिटेसन गर्दै पढ्दा तपाईको त्यो पढेको कुरा सबकन्सियस माइन्डतिर जान्छ र जति सबकन्सियस माइन्डमा तपाईले त्यो पढेको कुराले पठाउन सक्नुभयो त्यो एन्सर तपाईको त्यति नै कम्प्लिट भयो। त्यही भएर बरु 1 घण्टा पढ्नुस् अनि त्यसपछि 10-15 मिनट मेडिटेसन गर्नु। चाहिँ मेडिटेसन गर्दै अगाडि किताब राख्नुस्, नोट कपी राख्नुस् अनि त्यो एकछिन भनौँ न एउटा प्याराग्राफ हेर्नुस् अनि मेडिटेसन गर्नुस्, एकछिन त्यसलाई कल्पना गर्नुस्। त्यसरी तपाईले पढ्नुभयो भने त्यो पढेको कुरा तपाईको एकदमै इफेक्टिभ हुन्छ। साइन्टिफिक तरिका पनि त्यही हो। अर्को भनेको नम्बर 3 भिजुअलाइजेसन। अब भिजुअलाइजेसनमा के हुन्छ भन्दाखेरि आइन्स्टाइनको पनि मेन थ्योरी भनेको उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि म जुनसुकै कुरालाई चाहिँ भिजुअलाइजेसनमा थिङ्क गर्छु, भिजुअलाइजेसनद्वारा म सोच्छु, भिजुअलाइजेसनद्वारा म काम गर्छु। अनि के हुन्छ भन्दाखेरि तपाईले कुनै पनि कुरालाई पढ्नुभयो भने त्यो पढेको कुरालाई सकेसम्म भिजुअलाइज गर्नु। त्यसलाई भनौँ न एउटा कल्पना गरेर चाहिँ भनौँ न कुनै चित्रमा ढाल्न सक्नुभयो भने एकदमै राम्रो हुन्छ। अब कसरी ढाल्ने जस्तो कि तपाईको जुन एन्सर छ, जुन नोट छ, त्यो नोटलाई चाहिँ भनौँ न एउटा तपाईको कुनै साथीले एन्सर बनाइदिनुस्, कुनै जनावरलाई एन्सर बनाइदिनु, कुनै टिचरलाई एन्सर बनाइदिनु, कुनै रुखलाई एन्सर बनाइदिनु। जस्तै कि तपाईको भनौँ न अब राम भन्ने तपाईको साथीलाई सम्झिने बित्तिकै त्यो तपाईको क्वेसन रामको नाम राम नदिएर त्यो रामलाई चाहिँ एउटा क्वेसन बनाइदिनु र त्यो एन्सर रामलाई जस्तै कि रामको आँखा, कान, घाँटी, नाक भन्ने एक्सप्लेन गर्नुहुन्छ। त्यसैले एक्सप्लेन नगरेर राम सम्झिने बित्तिकै तपाईलाई त्यो एन्सर आओस् भन्ने हिसाबले चाहिँ त्यो एन्सर रामलाई बनाउनु भयो भने तपाईले एकदमै बेस्ट हुन्छ प्रिपरेसन गर्नको लागि। यो पनि एउटा तरिका भयो। अर्को भनेको तपाईको जस्तो कि यो ह्याबिचुअल एक्सन। ह्याबिचुअल एक्सनमा के हुन्छ भन्दाखेरि तपाईले यदि स्टार्टिङ क्लास पढ्दै हुनुहुन्छ भने तपाईले धेरै हैन, तपाईले जति पनि कुराहरू सम्झिनु पर्ने छ, जति पनि कुराहरू पढ्नु पर्ने छ, त्यो पढ्नु पर्ने कुराहरूलाई चाहिँ एउटा टाइम सेड्युल बनाउनु। बिहान बेलुका चाहिँ तपाईले बिहान बेलुका र दिउँसो चाहिँ केही फिक्स टाइम बनाउनुस् र त्यो टाइममा चाहिँ तपाईले त्यो आफ्नो नोटहरूलाई त्यो पढ्नुपर्ने कुराहरूलाई चाहिँ एकदमै राम्ररी बुझेर पढ्नुपर्छ, घोकेर पढ्नुपर्छ भन्ने छैन। जस्ट तपाईको बिहान बेलुका अनि दिउँसोको टाइममा चाहिँ जस्तो तपाईको पढ्नुपर्ने कुरालाई त्यो नोटहरूलाई हेर्ने काम मात्रै गर्नु। र यो ह्याबिट तपाईले धेरै हैन 2 महिनादेखि लिएर 3 महिनासम्म यदि तपाईले फलो गर्नुभयो भने सधैँ रेगुलर तरिकाले एउटै टाइममा त्यसरी हेर्ने काम मात्रै गर्नुभयो भने त्यो एन्सर तपाईको वर्षको लागि एकदमै कम्प्लिट हुन्छ। किनभने त्यसरी ह्याबिचुअल त्यो ह्याबिटमा पढेको कुरा चाहिँ तपाईको सबकन्सियस माइन्डमा गएर बस्छ र त्यो एन्सर तपाईको लागि एकदमै बेस्ट हुन्छ। अर्को तरिकामा तपाईले के बताउँछु भन्दाखेरि कुनै पनि पढेको कुरालाई तपाईले लङ टाइमसम्म सम्झिन चाहनुहुन्छ भने त्यसलाई तपाईले फनी लिङ्किङ बनाउनुस्। अब फनी लिङ्किङ कसरी बनाउनु मैले अघि नै तपाईको फ्रेन्डहरुको कुरा बताइदिएको थिएँ र त्यो अहिले चाहिँ भनौँ न एउटा नयाँ तरिकामा के गर्नु भन्दाखेरि तपाईले पढेको कुरालाई कुनै स्टोरीमा ढाल्नुस् कि कुनै गीतमा, कुनै स्टोरीमा। जस्तै कि कुनै तपाईले पढ्नुभयो भने त्यो पढेको कुरालाई एउटा राजा रानीको चाहिँ चराचुरुङ्गीको तपाईको माइन्डमा कस्तो खालको स्टोरी बन्छ त्यो स्टोरीमा ढाल्न सक्नुभयो भने त्यो एन्सर तपाईको अलिकति लङ टाइमको लागि हुन्छ, एकदमै बेस्ट हुन्छ। अर्को तरिकामा दिन्छु तपाईलाई। जस्तो कि तपाईले एउटा नोट कपी छ तपाईको, त्यो नोट कपी भनौँ न त्यतिकै सुरुदेखि अन्त्यसम्म पढ्नु भन्दा पनि त्यो नोट बनाउने बेलामा चाहिँ बीचमा सेन्टरमा चाहिँ एउटा अटो साइजको चाहिँ पिपी पासपोर्ट साइजको फोटो चाहिँ राख्नुस्। अनि त्यसपछि चारैतिर तपाईले एन्सर राख्नुभयो भने तपाईले त्यसरी माथिबाट पढ्नुभयो भने त्यो फोटो चाहिँ तपाईको राइट ब्रेनले क्याप्चर गर्छ र त्यसरी तपाईले पढ्नुभयो भने एक्जामको बेलामा चाहिँ तपाईको राइट ब्रेनले त्यो फोटोलाई, त्यो पिक्चरलाई चाहिँ सम्झिन्छ र एन्सर तपाईको माइन्डमा झल्झली आउँछ। तपाईले मजाले लेख्न सक्नुहुन्छ, त्यो सेन्टरमा राख्न सक्नुहुन्छ। यदि नोट बनाइसक्नु भएको छ भने त्यो नोट कपीको सिरानीमा चाहिँ ठ्याक्क बीचमा चाहिँ एउटा तपाईले मनपर्ने खालको फोटो राख्नुस्। त्यो फोटो सेक्सी भए पनि हुन्छ, रफ खालको भए पनि हुन्छ, तपाईको प्यारेन्ट्सको भए पनि हुन्छ, साथीभाइ, आफन्तहरू चाहिँ भनौँ न जनावरहरू, रुख बिरुवाहरू, चराचुरुङ्गी
तपाईको ब्रेनले तपाईको माइन्डले जस्तो खालको पिक्चरलाई मन पराउँछ, जस्तो खालको पिक्चरले तपाईको ब्रेनलाई एट्र्याक्ट गर्छ, त्यस्तै खालको पिक्चर तपाईको नोट कपीमा राख्नुस्। अनि त्यसरी तपाईले पढ्नु भयो भने, घोक्नु भयो भने त्यो इफेक्टिभ हुन्छ। एक्जामको बेलामा एन्सर नसम्झे पनि तपाईको ब्रेनले चाहिँ त्यो पिक्चरलाई सम्झिन्छ र त्यो पिक्चरलाई सम्झिने बित्तिकै तपाईले एन्सर लेख्नको लागि सजिलो हुन्छ। यो पनि एउटा इफेक्टिभ तरिका भयो। अर्कोमा एउटा तपाईलाई रिसर्च बनाउँछु। त्यो रिसर्चमा के छ भन्दाखेरि तपाईले नोट कपी पढ्नुहुन्छ, बुकहरू पढ्नुहुन्छ, त्यो पढेको कुरा चाहिँ तपाईको दिमागमा 25% मात्रै जम्मा हुन्छ। तर यदि सरले जस्तो कि क्लासमा लेक्चर दिनुहुन्छ, सरले पढाउनुहुन्छ, त्यो सरले पढाएको कुरा तपाईले यदि भनौँ न सुन्नुभयो भने त्यो सुनेको कुरा तपाईको दिमागमा चाहिँ 35% जम्मा हुन्छ। त्यही भएर त्यसैले तपाईले भनौँ नोट कपी पढ्नुभन्दा बुक पढ्नुभन्दा सरले भन्नुभएको कुरा, सरले पढाउनु भएको कुरा सुन्नुभयो भने एकदमै राम्रो हुन्छ मेमोरी पावरको लागि। अर्को तरिका जस्तै कि तपाईले भनौँ न अब कुनै कुरालाई देख्नुभयो भने त्यो देखेको कुरा चाहिँ तपाईको दिमागमा चाहिँ 50% जम्मा हुन्छ। 50% तपाईको दिमागले जम्मा गर्ने काम गर्छ। त्यही भएर कुनै पनि भनौँ न अब कुनै ठाउँको बारेमा चाहिँ कुनै भनौँ न कुनै अब तपाईले चितवन नेसनल पार्कको बारेमा लेख्नु पर्यो, माउन्ट एभरेस्टको बारेमा लेख्नु पर्यो, पशुपतिनाथको बारेमा लेख्नु पर्यो, चाहिँ कुनै त्यस्तै खालको एन्सर तपाईले लेख्नुपर्ने छ भने त्यो एन्सर लेख्नुभन्दा त्यो ठाउँमा गएर तपाईले मजाले हेर्नुभयो भने त्यो सबै कुरालाई आफैले एनालाइसिस गर्नुभयो भने त्यो तपाईको दिमागले चाहिँ 50% तपाईको जम्मा गर्ने काम गर्छ। र अर्को कुरा जस्तो कि तपाईले पढ्नुभयो हैन, जे जति तपाईले नोटमा पढ्नुभयो, बुकमा पढ्नुभयो, त्यो पढेको कुराहरू चाहिँ आफ्नो साथीलाई, आफन्तलाई, सरलाई चाहिँ तपाईसँग तपाईले एभेलेबल पर्सनलाई सुनाउनु भयो भने त्यो त्यसरी तपाईले जानेको कुरा, पढेको कुरा अरूलाई सुनाउँदाखेरि त्यो तपाईको दिमागमा 60% जम्मा हुन्छ। तपाईको मेमोरी पावरले त्यसरी 60% त्यो कुरालाई एब्जर्भ गर्ने काम गर्छ। त्यही भएर कुनै कुरालाई त्यतिकै घोकेर बस्नुभन्दा, पढेर बस्नुभन्दा पनि त्यो पढेको कुरा चाहिँ अरूलाई सुनाउनु भयो भने त्यो एकदमै इफेक्टिभ हुन्छ। र सबभन्दा बेस्ट तरिका भनेको तपाईले कुनै कुरालाई आफैले भोग्नुभयो भने, फिल गर्नुभयो भने त्यो कुरा तपाईको दिमागमा 60% 70% जम्मा हुन्छ। अब भनौँ न कुनै एन्सर लेख्नुभन्दा पनि त्यो प्र्याक्टिकल आफैले गर्नु, पहिला प्र्याक्टिकल गर्नु, आफ्नो जीवनमा अप्लाई गर्नुस्, त्यसलाई आफैले अनुभव गर्नुभयो भने, आफैले फिल गर्नुभयो भने त्यो फिल गरेको एन्सर लेख्नको लागि तपाईलाई एकदमै सजिलो हुन्छ। 70% तपाईको दिमागमा क्याप्चर हुन्छ। त्यही भएर यो कुराहरू पनि तपाईको लागि एकदमै बेस्ट छ। यो पनि तपाईको राम्रो तरिकाले, इफेक्टिभ तरिकाले पढ्ने यो पनि एउटा राम्रो तरिका हो। अर्को तरिका म तपाईलाई बताउँछु। अब जस्तो कि भनौँ तपाईले फाइनल एक्जामको लागि प्रिपेयर गर्नु छ भने हामीले एउटा परिपाटी के छ भन्दाखेरि तपाईले एउटा च्याप्टर पढ्नुभयो, त्यो च्याप्टर पढिसकेपछि लास्टमा केही क्वेशनहरू हुन्छ। अनि त्यो क्वेशनको एन्सर लेख्ने बेलामा सुरुमा चाहिँ फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि पहिला बुकमा च्याप्टरमा गएर एन्सर खोज्छौँ। त्यहाँ एन्सर भेट्यो भने 5-6 लाइन कति लाइन हुन्छ त्यो लाइनलाई चाहिँ चिनो लगाएर अनि त्यो एन्सर लगेर चाहिँ त्यो हामी क्वेशनमा राख्छौँ। अर्को तरिका त यदि भनौँ न त्यो च्याप्टरमा एन्सर भेटेन भने डाइरेक्ट त्यो क्वेशन हामी सरसँग गएर सोध्छौँ। तर यसरी पढेर तपाईले कामै छैन। किन भन्दाखेरि के हुन्छ भन्दाखेरि अहिले तपाईको भनौँ न च्याप्टरमा जुन क्वेशनहरू छ तपाईले सरसँग सोध्नुहुन्छ, बुकमा एन्सर खोज्नुहुन्छ। तर भोलि तपाईको पढाइ सकिन्छ, तपाई भोलि अब जुन बेला तपाईको आफ्नो जीवनतिर प्रवेश गर्नुहुन्छ, लाइफमा प्रवेश गर्नुहुन्छ, त्यतिखेर तपाईको जीवनमा भविष्यमा चाहिँ तपाईको एकदमै धेरै समस्याहरू आउँछ, एकदमै धेरै स्ट्रगलहरू आउँछ। व्यापारमा समस्या आउँछ, तपाईको जबमा समस्या आउँछ, तपाईको परिवारमा समस्या आउँछ र तपाईको जीवनमा चाहिँ नाना थरीको समस्याहरू आउँछ। अनि त्यतिखेर तपाईले भनौँ न कुनै किताबमा त्यो समस्याको एन्सर खोजेर हुँदैन, कुनै सरलाई सोधेर हुँदैन। किन भन्दाखेरि यदि सानैदेखि तपाईले भनौँ न आफ्नो च्याप्टरको लास्टमा भएको प्रश्नहरू, क्वेशनहरूको एन्सर यदि तपाईले आफ्नै माइन्डले, आफ्नै तरिकाले यदि एन्सर दिनुभएको छ भने, एन्सर दिने बानी बसाल्नु भएको छ भने तपाईले हरेक क्वेशनको एन्सर दिने बानी बसेको हुन्छ। तपाईको माइन्डले, आफ्नै माइन्डले एन्सर दिएको हुन्छ। र पछिको लाइफमा पनि यदि तपाईको लाइफमा जुन जस्तोसुकै समस्या आए पनि, जस्तोसुकै स्ट्रगल आए पनि सानैदेखि तपाईसँग माइन्डलाई चाहिँ एउटा प्र्याक्टिस बनेको हुन्छ एन्सरको, भनौँ न क्वेशनको एन्सर ढुन्ने, चाहिँ भनौँ न क्वेशनको सोल्युसन निकाल्ने तपाईँको एउटा हेबिट बनेको हुन्छ। र पछिको लाइफमा तपाईँको जस्तोसुकै समस्या आए पनि, जस्तोसुकै क्वेशन आए पनि तपाईँले त्यसको समाधान निकाल्न, सोल्युसन निकाल्नको लागि तपाईँले गाह्रो हुँदैन, एकदमै सजिलो हुन्छ। सजिलो तरिकाले तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। त्यही भएर यो पनि एउटा तरिका छ। जस्तो कि तपाईँले म एउटा इफेक्टिभ तरिकाले प्रिपरेसन गर्नको लागि म तपाईलाई के आइडिया दिन्छु भन्दाखेरि कुनै पनि क्वेशनको एन्सर डाइरेक्ट सरलाई गएर सोध्नुभन्दा पनि, डाइरेक्ट बुकमा लेख्नुभन्दा, बुकबाट राख्नुभन्दा पनि पहिला त्यो क्वेशनलाई बुझ्नुहोस्। भनौँ न कुनै पनि क्वेशनलाई तपाईँले राम्रो तरिकाले बुझ्नुभयो भने एन्सर लेख्न तपाईँले गाह्रो हुँदैन। कुनै पनि भनौँ न मेन ठुलो भनेको समस्या हुन्छ कि क्वेशनलाई तपाईँले बुझ्नुभयो भने त्यो क्वेशनले मागेको एन्सर के छ त्यो ठ्याक्क बुझ्दाखेरि तपाईँको माइन्डमा एन्सर आफै आउँछ। र इफेक्टिभ तरिकाले प्रिपरेसन गर्नको लागि तपाईँले यदि कुनै क्वेशनको बारेमा अलिकति जानकारी छ भने त्यो
जानकारी भए पनि तपाईँले भनौँ त्यो क्वेसनलाई एन्सर चाहिँ रङ लेख्नुहोस् भनौँ न अलि इम्पोर्टेन्ट खालको क्वेसन छ भनौँ न फाइनलमा सोध्ने खालको क्वेसन छ भने त्यसको अलिअलि एन्सर आए पनि तपाईँले त्यसको एन्सर रङ लेख्नुहोस् र एन्सर रङ लेखिसकेपछि त्यसलाई गएर सरलाई देखाउनुहोस् अनि सरलाई देखाउनु भयो भने सरले तपाईँको एन्सरलाई रङ गरिदिनुहुन्छ अनि त्यतिखेर सरले तपाईँले राइट एन्सर बताउनुहुन्छ कि यो तरिकाले भएन यो तरिकाले लेख भनेर सरले बताउनुहुन्छ अनि ठ्याक्कै यदि फाइनल इक्जाममा त्यही क्वेसन सोधिएको छ भने तपाईँले त्यो मोमेन्टलाई सम्झिनुहुन्छ भनौँ न यो क्वेसनको एन्सर मैले यो तरिकाले दिँदाखेरि सरले गल्ती गर्नुभएको थियो र सरले यो तरिका बताउनु भएको थियो यसरी बताउनु भएको थियो भनेर त्यो सरको तरिका सम्झिनुहुन्छ र एन्सर तपाईँको माइन्डमा आउँछ तपाईँले लेख्न सजिलो हुन्छ यो पनि एउटा इफेक्टिभ तरिका भयो अर्को तरिका म तपाईँले बताउँछु अर्को इफेक्टिभ तरिका के छ भन्दाखेरि तपाईँ 40 जना 45 जना चाहिँ 30-35 जनाको ग्रुपमा पढ्दै हुनुहुन्छ भने त्यो त्यतिखेर तपाईँले सरले पढाउने बेलामा चाहिँ त्यो 40 जनाको बिचमा चाहिँ उभिनुहोस् अनि उभिएर चाहिँ क्वेसन गर्नु कुनै इम्पोर्टेन्ट खालको क्वेसन फाइनलमा सोध्ने इन्ट्रान्समा सोध्ने खालको कुनै क्वेसन छ भने त्यो क्वेसनलाई सरलाई सोध्नु अनि त्यसरी सोध्नु भयो भने तपाईँको मेन फोकस भनेको सरतिर हुन्छ किनभने 40 जनाको बिचमा हुँदाखेरि तपाईँको दिमाग यताउता जाँदैन तपाईँको अट्र्याक्सन यताउता जाँदैन तपाईँको मेन 5वटा ज्ञानेन्द्रिय तपाईँको सरतिर हुन्छ र सरले त्यतिखेर जे एन्सर दिनुहुन्छ तपाईँको माइन्डले त्यसलाई क्याप्चर गर्छ र अर्को कुरा भनेको तपाईँको राइट ब्रेनले सरले क्याप्चर गरिरहेको हुन्छ र इक्जाममा यदि त्यही क्वेसन आयो भने तपाईँले उभिएर प्रश्न गरेको कुरा सम्झिनुहुन्छ सरलाई सम्झिनुहुन्छ र सरले जे एन्सर दिनुभएको हुन्छ ठ्याक्कै तपाईँको माइन्डमा आउँछ अनि तपाईँले एन्सर लेख्न सजिलो हुन्छ यदि तपाईँले बसी सोध्नु भयो भने सरले पढाउने बेलामा तपाईँले बस्नु भएको छ भने तपाईँको माइन्ड यताउता कता कता जान्छ चारैतिर डुल्छ तपाईँको मनमा के कुरा खेलाउनु आउँछ र तपाईँले भनौँ त्यो राम्रो तरिकाले पढ्न सक्नुहुन्न त्यसरी उभिएर गर्नुभयो भने तपाईँको त्यो एउटा इफेक्टिभ तरिका हुन्छ यो पनि एउटा राम्रो तरिका छ पढाइको लागि अर्को तरिका म तपाईँलाई बताउँछु अब अर्को तरिका के छ भन्दाखेरि तपाईँले भनौँ न कुनै इम्पोर्टेन्ट खालको क्वेसन फाइनलमा आउने चाहिँ लोकसभामा आउने खालको कुनै प्रश्न छ भने त्यसलाई त्यति एन्सर लेख्नुभन्दा पनि कुनै एउटा युनिक इन्भाइरोमेन्ट बनाउनु कि जस्तो कि अब रक्सी खाएको बेला चाहिँ डान्स गरेको बेला चाहिँ बम खसालेको बेला चाहिँ भनौँ न त्यो अब के अरे कुनै युनिक खालको वातावरणमा गएर अब रोमान्स गरेको बेलामा चाहिँ कुनै नयाँ ठाउँमा गएको बेलामा तपाईँले त्यस्तो इम्पोर्टेन्ट खालको क्वेसन कुरालाई पढ्नु भयो भने तपाईँले सम्झिन एकदम सजिलो हुन्छ किनभने फाइनल इक्जाममा त्यही क्वेसन आयो भने त्यो युनिक मोमेन्टहरूलाई त्यो युनिक ठाउँहरूलाई तपाईँको ब्रेनले चाहिँ एकदमै छिटै क्याप्चर गर्छ र तपाईँले त्यो ठाउँलाई सम्झिनुहुन्छ त्यो ठाउँलाई सम्झिने बित्तिकै त्यो ठाउँमा तपाईँले कुनै कुरा सिक्नु भएको छ भने कुनै कुरा पढ्नु भएको छ भने त्यो तपाईँको माइन्डमा आउँछ त्यो पनि एउटा इफेक्टिभ तरिका हो अर्को इफेक्टिभ तरिका के छ भन्दाखेरि तपाईँले जस्तो कि अब कपीको 5-6 पेज तपाईँले घोक्नु पर्ने छ के भनौँ न केही प्याराग्राफहरू तपाईँले घोक्नु पर्ने छ भने त्यसको प्रिपरेसन गर्नको लागि जस्तो कि भनौँ न एउटा प्याराग्राफ तपाईँले घोक्नु छ भने त्यो प्याराग्राफलाई त्यतिकै घोक्नुभन्दा पनि त्यो प्याराग्राफ भनौँ न के को सन्दर्भमा छ त्यो प्याराग्राफको मेन इन्फर्मेसन के छ त्यो कुरा तपाईँले फाइन्ड आउट गर्न सक्नुभयो भने तपाईँले त्यो प्याराग्राफ घोक्नको लागि एकदमै सजिलो हुन्छ र त्यो पुरै प्याराग्राफ घोक्नुभन्दा पनि तपाईँले के गर्नु भन्दाखेरि त्यो हरेक प्याराग्राफमा चाहिँ केही न केही लिडिङ वर्डहरू हुन्छ कि त्यो प्याराग्राफलाई चाहिँ डिस्क्राइब गर्ने एक्सप्लेन गर्ने केही वर्डहरू हुन्छ अनि त्यो वर्डहरू चाहिँ फाइन्ड आउट गर्नु जस्तो कि त्यो प्याराग्राफलाई डिस्क्राइब गर्ने एक्सप्लेन गर्ने चाहिँ त्यो केही लिडिङ वर्डहरू 3-4वटा वर्डहरू चाहिँ फाइन्ड आउट गर्नु अनि त्यो वर्डहरू तपाईँले पत्ता लगाउन सक्नुभयो भने तपाईँ भनौँ 5-6वटा प्याराग्राफ भए पनि तपाईँको धेरै लिडिङ वर्ड भयो भने 20-25वटा लिडिङ वर्डहरू हुन्छ अनि त्यो भनौँ न 5-6वटा प्याराग्राफ सम्झिनको लागि तपाईँले घोक्नको लागि धेरै टाइम लाग्छ तर 20-25वटा वर्डहरू घोक्नको लागि तपाईँले त टाइम लाग्दैन अनि त्यसरी तपाईँले त्यो वर्डहरूलाई घोक्नुभयो भने इक्जाममा त्यो क्वेसन आयो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ त्यही वर्डहरूलाई एक्सप्लेन गरेर तपाईँले प्याराग्राफ बनाउनु अनि त्यसरी बनाउँदाखेरि तपाईँको एन्सर एकदमै कम्प्लिट हुन्छ बेटर सोल्युसन आउँछ अर्को तरिका म तपाईँलाई बताउँछु भनौँ न एकदमै राम्रो तरिकाले प्रिपरेसन गर्ने अर्को तरिका भनेको तपाईँको जस्तो कि अब कुनै एउटा पेजलाई हुबहु जस्ताको त्यस्तै घोक्नु छ भने पुरै प्याराग्राफलाई चाहिँ पुरै पेजलाई त्यस्तै जस्ताको त्यस्तै तपाईँले घोक्नु पर्ने छ भने त्यसको लागि सुरुदेखि लास्टसम्म त्यतिकै नन स्टप घोक्नुभन्दा त्यसलाई खण्ड खण्डमा विभाजन गर्नु अनि खण्ड खण्डमा विभाजन गर्दाखेरि सुरुमा चाहिँ सुरुको केही कुराहरू याद गर्नुहोस् त्यसपछि लास्टको केही कुराहरू याद गर्नुहोस् त्यसपछि बिचको केही कुराहरू याद गर्नुहोस् यसरी खण्ड खण्डमा गरेर तपाईँले याद गर्नुभयो भने तपाईँले सम्झिनको लागि एकदमै सजिलो हुन्छ योहरू तपाईँको यो कुराहरू चाहिँ एकदमै इफेक्टिभ तरिकाहरू छ तपाईँले पढ्नको लागि यो तरिकाहरू तपाईँले अप्लाई गर्नुभयो भने एकदमै राम्रो तरिकाले पढ्न सक्नुहुन्छ
अनि यही कुराहरूले तपाईँले फलो गर्नु। अहिलेसम्म मैले तपाईँलाई कम्तीमा पनि 18-19वटा दिइसकेँ। अनि यसरी तपाईँले पढ्नुभयो भने तपाईँको लाइफ एकदमै बेटर हुन्छ, तपाईँको पढाइको रिजल्ट एकदमै बेस्ट आउँछ, तपाईँले एकदम राम्रो तरिकाले पढ्न सक्नुहुन्छ, तपाईँको माइन्डलाई एकदमै राम्रो तरिकाले ट्रेन गर्न सक्नुहुन्छ। यो संसारमा जम्मा दुईवटा मान्छे मात्रै हुन्छ, एउटा ट्रेन मेमोरी भएको, एउटा अनट्रेन मेमोरी भएको। जुन मान्छेसँग ट्रेन मेमोरी हुन्छ, जुन मान्छेले चाहिँ आफ्नो माइन्डलाई चाहिँ एकदमै पावरफुल बनाएको हुन्छ, मेमोरी पावरलाई एकदम बढाएको हुन्छ, जुन मान्छेसँग माइन्ड हुन्छ त्यो मान्छे एकदमै सक्सेसफुल हुन्छ। जुन मान्छेको मेमोरी पावर एकदमै विक हुन्छ, भनौँ न एकदमै कमजोर हुन्छ, त्यो मान्छेलाई सफलता पाउनुको लागि एकदमै गाह्रो हुन्छ। त्यही भएर आजको भिडियो मैले यति नै भन्दै आजको यो भिडियोमा यही इन्ड गर्न चाहन्छु। अनि धन्यवाद।